त्यो खालको एउटा निष्कृष्ट सोचबाट भएको पार्टी एकता अमुक मान्छे मर्ला र त्यसको ठाउँमा म खाउँला भनेर पार्टी एकता भयो त्यो खान नपाएपछि विभाजन भयो अनि तिमीले खान पाएनौ भने मैले टाउको किन फुटाउने भन्ने प्रश्न क्या लाग्छ मैले अनि त्यो त मैले भनिसकेँ नि त यिनीहरूका लागि कार्यकर्ताले किन टाउको फुटाउनु पर्ने मैले भनिहालेँ तिम्रो छोरी बुहारी स्वास्नी हुने होइन त अनि कार्यकर्ताले के पाउने त के पाए त लडाकाले के पाए त शहीदले के पाए बेपत्ताले विस्थापितले के पाए त कहीँ पनि खालि यहाँको मात्रै कुरा होइन जस्तो मधेसवादीकै कुरा भयो अरूकै कुरा भयो के पाए त मधेसको एउटा रिक्सा चलाउने आम मधेसी एउटा नागरिकले के पाए त ल भन्नु त मलाई के पाए यी भन्नु जनैबाट उनीहरूले चाहिँ शहीदको नाममा अरू नाममा चाहिँ पैसाले इभन त्यो पैसा पार्टीको कोषमा जम्मा गरेको छ भनेर सुनिन्छ के पाए त शहीदले त्यहाँ पनि त यो त हामी देखिराखेका छौँ नि त्यसकारण मैले यसमा पारदर्शिता चाहिन्छ भन्ने कुरा पटक पटक उठाएँ नि फेरि प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि टाउको फुटाइदिनु पर्ने उनको पनि चिलाएर टाउको फेरि अर्को मात्र होइन पहिलो लट्ठी चाहिँ मैले हाल्नु पर्यो भनेर भन्छन् टाउको चिलाएर प्रचण्डको के हो त्यसो भने सबभन्दा पहिला जो 69 जनाको सुरक्षा लिएर हिँडेका छन् उनी त्यो 69 जना चाहिँ फिर्ता बोलाउनु पर्यो अनि त्यो गर्ने बित्तिकै त्यो कुरा इमानदारीतापूर्वक भनेको हो भने प्रचण्डले एक्लै हिँड्ने आँट गर्नु पर्यो नभए कहाँ टाउको फुट्छ त अनि 69 जनाको घेरामा बसेको मान्छेलाई कसले टाउको फुटाउने त फुटाउने कल त्यसको मतलब त के भयो बनाउने तरिका हो यो अन्त के भयो त अब त्यसो जस्तो 69 जनाको घेरामा उनी हुन्छन् अब उनलाई कसैले गरेर चाहिँ प्रहार गर्न आँट्यो भने दोहोरो गोली चल्ने म यहाँ त अथवा दोहोरो लट्ठी चल्ने भनेपछि सुरक्षा बीचकोमा द्वन्द्वको स्थिति आएन यहाँ कि उनको सुरक्षाको चाहिँ जिम्मेवारी त्यो सुरक्षा संयन्त्रले नलिएको हुनु पर्यो त्यस्तो बेला त उसले जसरी पनि त्यो सुरक्षा त गर्नै पर्यो नि त त्यो गर्नको लागि त जो उनीमाथि प्रहार गर्न आएर त्यहाँ प्रतिकार गर्नु परेन अनि त्यसपछि तीबाट गृहयुद्ध सुरु भएन सुरक्षा संयन्त्र नि दुई भाग भएन अब आएर के हुन्छ त त्यस्तो बेला त्यसो भए त फेरि अर्को राजनीति अनि खेले प्रचण्डले अनि त्यहाँ छोराछोरीको टाउको फुटाउने अब सिधै तिमीहरूलाई टाउको फुटाओ भन्दा कसले पत्याउने र अहिले बरु मेरो टाउको फुटाउन चाहन्छु चिलायो भने चाहिँ पछि पछि त लाग्लान् भनेर टाउको चाहिँ जनताकै छोराछोरीको फुटाउने दाउ हो राख्छन् होइन त्यो त मैले भने हुम्लामा एउटाको टाउको फुटि नै सकेपछि टाउको कसको फुट्छ भन्ने कुरा प्रष्टै छ होइन विप्लवले पनि चाहिँ जे गर्यो मोरङमा त एउटा टिचरकै घाँटी रेटियो हिजो पनि प्रथम शहीद नै माओवादीको सेनातर्फबाट पनि 16, 12, 13 वर्षको बच्चा भइराखेको छ रम्तेल हिजो 7 सालमा पनि चिनिया काजी उही 15 वर्ष पनि छैन 9 कि 7 क्लासको बच्चा छ त राणा शासनकै विरुद्धमा पनि कि गङ्गालाल परेको छ कि चाहिँ दशरथ चन्द परेको छ कि चाहिँ धर्मभक्त परेको छ कुनै सत्ताको नजिकमा भएको मान्छे त परेकै छैन नि त्यहाँ पनि ज्यान जाने त सर्वसाधारणकै हो आम मान्छेकै हो नि त कयौँ त बाटामा हिँड्दै पनि देह ज्यान गुमाउनु चाहिँ बाध्य भइराखेको पनि हामी देखि नै रहेका छौँ र शेरबहादुरले भनेका छन् कि गोलीको आँखा हुँदैन बचेर हिँड्नु सब यो त जगजाहेरै छ नि त विश्वयुद्ध भयो भने पनि आम मान्छे त शिकार भइरहेका छन् नि जस्तो दोस्रै विश्वयुद्धमा 5 करोड मान्छे मरेको भनिन्छ 5 करोड मध्ये 2 करोड त रुसका मात्रै मान्छे मरेका थिए म गत वर्ष रस्सा पुगेको थिएँ रुसमा कुनै पनि घर यस्तो छैन अरे जहाँ विश्वयुद्धमा 1 जना मान्छे मरेको छैन कुनै घर त्यस्तो छैन त्यो गरिकन उनीहरूले चाहिँ द्वितीय विश्वयुद्धमा हिटलरको सामना गरे त्यसपछि न रस्सा चाहिँ सुरक्षित रहन सक्यो त्याग नगरिकन त राष्ट्रले परिणाम नै पाउँदैन यहाँ चाहिँ के भयो भने सबै त्यागहरूलाई नेताले आफ्नो छोरी बुहारी स्वास्नीको लागि दुरुपयोग गरे यो त विगतै यही छ नि साउथ एसियामा यहाँ मात्रै होइन हरेक साउथ एसियामा हामीले बङ्गलादेश गयौँ भने पनि त्यही छ पाकिस्तान गयौँ भने पनि त्यही छ मालदिभ्स गयौँ भने पनि त्यही छ श्रीलङ्का गयौँ भने पनि त्यही छ इन्डिया गयौँ भने पनि त्यही छ त्यही मोडल यहाँ एप्लाई गरे त्यो त हामी देखिरहेका छौँ जस्तो बाबुराम नै भनौँ न उनले त अहिले माओवादीले लात हानेर चाहिँ मधेसवादीमा पुगे यो बिचमा उनले के कल्ला के बनाएन आफ्नो परिवारभित्र कोही पनि त्यहाँ त अवसरबाट कोही पनि वञ्चित भएन र अब उनले त छोरीलासम्म उनले चाहिँ लाइनमा ल्याइसके अनि आम मान्छे कहाँ छन् त उनको त अहिले एउटा सानो क्लिप सामाजिक सञ्जालमा भाइरल भइरहेछ जो मान्छे मर्न आए ती सबै हाम्रो विश्वास गरेर आएको हुन् र उनीहरूको भावनालाई जोड्न सकिएन भने उनीहरूलाई अलिकति उत्तेजित बनाउन सकिएन मर्नुपर्छ भनेर मोटिभेसन गर्न सकिएन भने त मर्दैन भने कहाँ क्रान्ति सफल हुन्छ त भनेको क्लिप्स अहिले भाइरल भइरहेछ भनेपछि क्रान्ति सफल भनेको के रहेछ त माओवादीमा अडेस लगाएर सिंहदरबारको प्रधानमन्त्री भएर मधेसवादीमा जम्प गर्नु इन द मेन टाइम काङ्ग्रेसी मतदाताहरूको मतपत्र लिएर
माननीय हुनु नै काङ्ग्रेस क्रान्ति रहेछ नि त होइन त्यसका लागि चाहिँ अरूलाई यस मर्नलाई त्यो आगोमा हाल्नु पर्ने रहेछ। अनि त्यो हो त क्रान्ति त्यसो भने त्यसरी मान्छे मारेर आएर नेपाली काङ्ग्रेसका मान्छेले भोट हाले भने हो भयो त ल त्यो हो त क्रान्ति। त्यसै कारण मैले भने क्रान्तिलाई पनि त्यसरी नै बुझ्नुपर्छ जसरी हो। क्रान्ति भनेको के हो त? राजनीतिलाई पनि त्यसरी बुझ्नुपर्छ जसरी राजनीति हो। राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि, आर्थिक सामाजिक रूपान्तरणको प्रक्रियालाई चाहिँ राजनीति भनिन्छ। त्यसरी राजनीति छ त नेपालमा? त्यसो भने दलितलाई चाहिँ मुक्त दलित बनाउनको लागि, गरिबलाई चाहिँ स्वाभिमानी नेपाली बनाउनको लागि, दिदीबहिनीहरूलाई चाहिँ स्वत्व रक्षाको लागि के गरेछ त नेपालको राजनीतिले? भाइ छोरा कहाँ छन् त अहिले? संसारभरि जो कमसेकम सरकारी आँकडा अनुसार पनि 52 लाख त अहिले रोजगारीको बजारमा जोखिमयुक्त रोजगारीको लागि उनीहरू काहीँ इराकमा गएर काटिएका छन्, काहीँ अफगानिस्तानको ब्लास्टमा परेका छन्। संसारको कुनै सहर यस्तो छैन जहाँ 150 जना चाहिँ नेपाली मजदुरहरू यत्रतत्र कामको लागि चाहिँ भौँतारिरहेका, तीमध्ये कोही विस्थापित भएका। हिजो मात्रै मलेसियामा चाहिँ एउटाले आत्महत्या गर्यो भन्ने कुरा सुन्यौँ हामीले। त्यस्तो नभएको त दिन छैन। अनि त्यो खुद राजनीतिले यिनीहरूको लागि के छ त? राजनीतिको के सोच हो यो समस्याको लागि? त्यो पो राजनीति हो त। राजनीति भनेको जसरी पनि मान्छेलाई मर्ने ठाउँमा पुर्याउने, मान्छे सेलायो, उत्तेजनाबाट मान्छे सेलाउँदै गयो भनेदेखि अनि मंसाहारी आन्दोलनमा चाहिँ नन भेज मुभमेन्टको लागि त्यो सत्ताको रातबाट त बाहिर त बस्नै नसके त्यस्तो नसा लागिसकेको रहेछ प्रचण्डलाई। पुरै सिरिजना हानिकन त्यो युज गर्ने मान्छेहरू बाँच्न सक्दैन भन्छ नि डाक्टर। त्यस्तै भइसकेको रहेछ भनेर बुझ्नु पर्यो नि त। होइन त्यो त अब फुटाइदियो त्यो त उत्तेजनाको पनि चरम उत्कर्ष भाव प्रकट भयो नि त्यहाँनिर। होइन त्यो चाहिँ उनीहरूको एउटा अभिव्यक्तिको मात्रै कुरा आयो। हामीलाई चाहियो यसपछि के हुन्छ भन्ने। अब मैले भनेको चाहिँ के भने जस्तो खालको नेकपाभित्र आन्तरिक द्वन्द्व चलिरहेको थियो, राजनीतिक आन्तरिक द्वन्द्व, त्यो आन्तरिक राजनीतिक द्वन्द्व चाहिँ मध्यावधिमा गएर बैठानुहुन्छ। मैले भनेको थिएँ नि 2 वर्ष अगाडि। अब यहाँ आउँ, अब यस्तो गरेपछि के हुन्छ त भन्ने कुरा हाम्रो लागि चासोको विषय हुनुपर्छ म भन्छु। किनभने अब प्रधानमन्त्रीसँग 2टा विकल्प हुन्छन्, कि सङ्कटकालमा जाने कि राष्ट्रपति शासनमा जाने। यिनीहरूले भने जस्तो अनि नन भेज मुभमेन्ट भइरहँदा केपी ओली रमेता हेरेर बसिरहन्छन् भन्ने ठानेको यिनीहरूले। त्यस्तो भयो भने चाहिँ जसरी मध्यावधि तिमीहरूको यो हरकतले मध्यावधि मैले हुन्छ भने मध्यावधिले यहाँ पुर्याइदियो, अब यसले चाहिँ कहाँ पुर्याउँछ भन्ने विषय यस्ता जाब यो के हुन्छ कसो हुन्छ कसलाई। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीलाई कार्यक्रममा हार्दिक धन्यवाद। अब नौटङ्की र नाटकमा पछिल्लो राजनीतिक घुम्ने रहेको हो, यो परिवेशमा कसरी हेर्नु? यो संसदलाई एउटा अवधि नपुगिकन संसद विघटन गर्ने र राजनीतिक पार्टीहरूको झगडा चलिरहने अब यो पहिलो घटना होइन। नेपालमा आफ्नो पार्टीभित्रको झगडा समाधान गर्न नसकेर संसद विघटन गरेर मध्यावधि चुनावमा जाने जुन प्रवृत्ति हो, यो प्रवृत्ति यसभन्दा पहिलेका शासकहरूले गरे त्यो प्रतिक्रमणलाई नेपाली जनताले सामना गरेर त्यसको सामना गरेका छन्। त्यस कारणले अहिलेको पनि यो अहिलेको प्रतिक्रमण पनि यो अप्रजातान्त्रिक हो, यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो। अब यसका विरुद्धमा पनि नेपाली जनताले सङ्गठित रूपमा चाहिँ सामना गर्ने, सङ्घर्ष गरेर यो प्रतिक्रमणलाई पराजित गर्नेको विकल्पै छैन। यो प्रतिगमनलाई पराजित गर्नको विकल्पै छैन। तर प्रतिगमन कदम हुँदै होइन, चुनावमा जानु कसरी प्रतिगमन कदम हो भनेर प्रतिगमन गर्नेहरूले राजा महेन्द्रले 2/3 15 सालको नेपाली काङ्ग्रेसको सरकारलाई विघटन गरेर देशमा चाहिँ निरङ्कुश फासिस्ट शासन सुरु गर्ने बेलामा पनि यो प्रजातन्त्रलाई चाहिँ स्थायी गर्ने, अब नेपालका चाहिँ जनताको समृद्धिको लागि यो कदम चालिबक्सिएका छन् भनेको थिए। 59 सालमा राजा ज्ञानेन्द्रले प्रतिगमन गर्दाखेरि स्वर त यही थियो नि। हरेक प्रतिगमनकारीहरूले हरेक तपाईँ तानाशाही व्यवस्था जनतामाथि लाग्न चाहनेहरूको त भागै त्यही हो, बोली नै त्यही हो। जनतामा जाने सम्भव देख्नु हो तपाईँले। अब जनतामा के को लागि जान्छ? जसलाई नेपाली जनताले भन्ने 2/3 बहुमत दिएका छन्, रजाइ गरेर नेपाली जनताले यस्तो सुनौलो अवसर दिएको बेला
आफ्नो पार्टीभित्रको झगडाका कारण नेपाली जनताको त्यस्तो सुधार गराउन पाइन्छ। त्यसो भयो यो जनतामा जाने बेला हो, संसद विघटन गर्ने बेला हो। नेपाली जनतालाई चाहिँ अर्को चाहिँ चुनावमा भोट हाल्ने मन छैन। तपाईँ चाहिँ कोरोनाबाट चाहिँ पीडित औषधिदार पाइरहेका छन्। विदेशमा पनि बेरोजगार भएर लाखौँ आएर यहाँ चाहिँ अब नेपालमा चाहिँ नागरिक जीवन बिताइरहेका छन्। अब रोजगारी पनि हो। नेपाली जनताका चाहिँ समस्या अहिले भएको चुनावमा जाने मौसम हो। यो चुनावमा जाने बेला हो। यो कसरी संसद समयमा विघटन गर्ने र उनका हतियारहरू अहिले त देशको राष्ट्रियता माथि गणतन्त्र सिद्ध्याउनको लागि संगठित आवाज त्यसका विरुद्धमा होला अनि गणतन्त्रका कारणले चाहिँ देश खत्तम भयो। गणतन्त्र धर्मनिरपेक्षका कारणले देश चाहिँ नरहने त्यस्तो कुरा हुन्छ। भारतका नेताहरू संसदका बीटीआई संसदले गर्दाखेरि उनीहरूलाई चाहिँ अब यहाँ केही बाधा भएको थियो। पहिलो कुरा त भारतीय शासकहरूलाई नेपाली जनताले आफ्नो संविधान आफै बनाएको कुरा नै रुचि थिएन। उनीहरू फेक्न आए। संविधान जारी गरेपछि चाहिँ नाकाबन्दी लाए। नेपाली जनताले त्यसको प्रतिकार गर्यो, विरोध गर्यो। त्यसपछि पनि उनीहरूले चाहिँ त्यो नेपालको संविधानमा आफ्ना एजेन्टहरूलाई लाएर 7वटा संशोधन प्रस्ताव राखिरहेका छन्। भनेपछि त उनीहरूले नेपाललाई हिन्दू राज्य बनाउने, हिन्दू राज्य बनाएपछि हिन्दू सम्राट चाहियो। अनि र नेपालमा अब त्यस खालको उनीहरूले खुलेआम हस्तक्षेप गरे। हिन्दुस्तानलाई हिन्दू राज्य किन बनाउनु होइन, विदेशीको चाहनाले हो हामी चल्ने हो। यदि त्यो हो भने त यो देशलाई चाहिँ स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न नेपाल किन भन्नु? सबै विदेशीको निर्देशनमा यहाँका शासक प्रशासकहरू र नेताहरू चल्ने हो भने देशको अस्तित्व कहाँ पुग्यो? त्यसो भएको हुनाले विदेशीहरूले यहाँ अराजकता फैलाउने, यहाँ चाहिँ तपाईँ चाहिँ आफ्नो चाहिँ पुँजीयत चाहिँ पुरा गर्ने र यसलाई आफ्नो रणनीति उद्देश्य पुरा गर्ने खेल त गरिरहन्छ। विदेशीहरूले के भन्छन् भन्ने कुरा पनि यहाँका शासकहरू, यहाँका नेताहरूले विदेशीहरूले जे भन्छन् त्यही गरेर आफ्नो अस्तित्व बचाइराख्ने कि नेपाल र नेपालीको चाहिँ आडमा, नेपालीको मतमा, नेपालीको भरोसामा चाहिँ शासन गर्ने। त्यस कारण त्यो चाहिँ अब अप्रजातान्त्रिक प्रतिक्रियावादी सोच हो। त्यो चाहिँ विदेशीहरूले के भन्छन्, विदेशीहरूले के निर्देशन दिन्छन्, विदेशीको आज्ञा पालन गर्ने हो कि यहाँ नेपाली जनताको चाहिँ आदेश पालन गर्ने, नेपाली जनताले दिएको विमुक्तिलाई मान्ने। त्यस कारण विदेशीहरूले चाहिँ नेपालमा राजा चाहियो भनेर बीटीआई पनि चाहिँ बहुमत भएको सरकार विघटन गराएर, संसद विघटन गराएर अनि यहाँ राजतन्त्र फर्काइन्छ। यो जुन ताला छ, जुन षड्यन्त्र छ, जुन खेल छ, त्यो खेलमा नेपालको अहिले चाहिँ प्रबल आइरहेको छ। यो खेल त गणतन्त्र
जहाँ क्रान्ति हुन्छ त्यहाँ प्रतिगमनको लागि प्रयास भइरहन्छ। तपाईँले बेलायत जहाँ क्रान्ति हुन्छ त्यहाँ 5 सालमा अनि 10 वर्षपछि राजा महेन्द्र नेपाली जनताको दलीय त्यो प्रतिगमनलाई नेपाली जनताको भयो ती प्रतिगमनकारीहरूले 25-30 वर्षको रूपमा आए नजाइ गरे तर तिनी आफ्नो आयु ठिक 59 सालमा हामीले बुझ्नुभएको ज्ञानीमल तर उनी 75 सालमा छोडेर हिँड्न गयो। जनता हो निर्णायक त्यस कारणले जनतामा आएर जनताको प्रतिगमन गर्छ तर त्यो प्रतिगमन जनतालाई हामी हुन्न र त्यो प्रतिगमनले हार खानुपर्छ। अहिलेको यो बेबौसुको बाजा हो, यो अनावश्यक हो र यसलाई पनि नेपाली जनताले पराजित गर्छ भन्ने कुरामा हाम्रो पार्टी स्वचालित परिचालित भन्दा पनि उहाँको त्यो ढिलाइ छ यो चाहिँ प्रतिदान बाटो हो अनि यो चाहिँ मुलुकलाई चाहिँ अब कालो सुरुङतिर लैजान चाहन्छ गलत बाटो। आफ्नो पार्टीभित्रको झगडा छ त्यो पार्टीभित्र हुने सङ्घर्ष झगडा मतभेद छ त्यसको समाधान गर्ने त्यो पार्टीभित्रको समस्या समाधान गर्न नसकेछ त्यसको चाहिँ जो ओलीको बपौती हो संसद अरू पार्टी उहाँको निजी चाहिँ उहाँको चाहिँ बुवाले दिएको चाहिँ अधिकार हो त्यो भने आफ्नो पार्टीभित्र झगडा भयो। अब उहाँ चाहिँ पार्टीको बैठकमा नजाने पार्टीले गरेको नियममा बहुमत पुगिरहेको भयो बैठकमा जाने यस्तो संसारमा कुनै पार्टी छ जसले चाहिँ नेताले भनेको चाहिँ अरू कार्यकर्ताले अरू नेताले नमानेपछि अनि चाहिँ संसदै चाहिँ भत्काउने संसद विघटन गर्ने यो अधिनायकवादी चाहिँ प्रवृत्ति होइन, फासिस्ट प्रवृत्ति होइन। यो त्यो आफ्नो पार्टीले जब चाहिँ नि अविश्वास ल्यायो आफ्नो पार्टीले स्वीकार गरेन भने त इमान्दारीपूर्वक हट्ने हो नि छोडिदिने हो नि। जब आफ्नो चाहिँ सत्तामा आफ्नो स्वार्थमा धक्का लाग्यो भने अनि नेपाली जनताको चाहिँ त्यो 2/3 झन्डै बहुमत भयो संसदले खाइदिने जुन संविधानमै व्यवस्था छैन प्रधानमन्त्रीलाई चाहिँ यसरी संसद विघटन गर्ने त्यो गर्न पाइन्छ पाइन्न। त्यसै नभएको प्रावधान हो प्रयोग गरेर उहाँले असंवैधानिक काम गर्नु उहाँलाई त्यो संसद विघटन गर्ने चाहिँ छुट संविधानमा कतै पनि छैन। दर्जनौँ चाहिँ ऊ चाहिँ वकिलहरू चाहिँ बहस गरिरहेका छन् मानव अधिकारवादीहरू नागरिक समाजहरू कतिपय बुद्धिजीवीहरू राजनीतिमा चासै नलिने स्वतन्त्र भएर बसेका कतिपय बुद्धिजीवीहरूले स्पष्ट चाहिँ दृढता साथ भनेका छन् यो चाहिँ नि गलत कदम हो, यो अप्रजातान्त्रिक कदम हो। यो प्रधानमन्त्रीले संविधानमा चाहिँ हुँदै नभएको आफ्नो अधिकार प्रयोग गरेर सिफारिस गरेर राष्ट्र प्रमुखले पनि चाहिँ सरकार प्रमुखले गरेको सिफारिसलाई दायाँ बायाँ नसोचिकन संविधानको पालक संविधानको रक्षक चाहिँ अब सरकार राष्ट्र प्रमुखले पनि आँखा चिम्लेर दुईजनाको मिलीमतोमा यत्रो घटना घटाउन पाइन्छ। राष्ट्रपति र प्रधानमन्त्री भन्ने दुईजनाको चाहिँ काने खुसीमा मिलीमतोमा यसरी चाहिँ राष्ट्रलाई चाहिँ अनिश्चयको बाटोतिर अँध्यारो सुरुङतिर लान पाइन्छ। राष्ट्र प्रमुखले त तपाईँको चाहिँ नि राष्ट्र प्रमुखले संविधानको संरक्षण गर्ने संविधानको पालन गर्नुपर्ने जब कार्यकारिणीले त्यो सिफारिस लैसकेपछि संविधानविदहरूसित प्रतिपक्षका नेताहरूसित अरू बुद्धिजीवीबाट सोधेर यो चाहिँ अहिले यो सरकार प्रमुखको यो सिफारिस कार्यान्वयन गर्नु ठिक छ कि छैन यही कुरा पहिलेका राष्ट्र प्रमुखले चाहिँ नि गरेको चाहिँ उदाहरण छ नि त हामीसँग।
त्यस कारणले दुईजनाको मिलिमतमा, दुईजनाको कानी खुसीमा, दुईजनाको सल्लाहमा राष्ट्रलाई यत्रो तपाईँको चाहिँ नि सङ्कटमा लैजान पाइन्छ, सकिन्छ। यो स्पष्ट अधिनायकवादी बाटो र यो चाहिँ गलत बाटो, यो बाटोको तपाईँको चाहिँ नि विरुद्धमा चाहिँ नेपाली जनता सडकमा उत्रि पनि सकेका छन्।